सम्पूर्ण भाइ बहिनी नमस्कार। रेडियो जालपा 104.5 मेगाहर्ज सुनिराख्नु भएको तपाईँ सबैलाई स्वागत छ कार्यक्रम सुनौ र सिकौमा। साथमा छु म भगवती लामा। कार्यक्रम सुनौ र सिकौको आज पहिलो भाग। तपाईले यो कार्यक्रम हरेक सोमबार र बिहीबार अनि पुनः प्रसारण मंगलबार र शनिबार साँझ 5 बजेदेखि आधा घण्टासम्म सुन्न सक्नुहुनेछ। बाल बालिकाको जीवनमा आइपर्ने विभिन्न समस्यालाई सहज रूपमा समाधान गर्ने सिपको विकास गराउन सहयोग पुगोस् भन्ने उद्देश्यको साथ रुम टु रिड नेपालको सहकार्यमा कार्यक्रम सुनौ र सिकौं तयार पारिएको हो। रुम टु रिड नेपालले प्राथमिक तहका बाल बालिकामा पढ्ने बानी र पठन सिप विकास गराउनुको साथै बाल बालिकालाई माध्यमिक तहसम्मको शिक्षा हासिल गराउन र जीवन उपयोगी सिपको माध्यमबाट जीवनका महत्त्वपूर्ण निर्णयहरू लिन सक्षम बनाउने उद्देश्यको साथ काम गरिरहेको छ। बालिका शिक्षा कार्यक्रमले विद्यालय अभिभावक र समुदायसँग निरन्तर सम्बन्ध स्थापना गरी जीवन उपयोगी सिप र मेन्टोरिङ प्रदान गर्दै आएको छ। बालबालिकाहरूमा आत्मजागरुकता, आत्मप्रभावकारिता र सामाजिक चेतना बढाउनका निम्ति विभिन्न 10 सिपलाई कार्यक्रममा समेट्नेछौँ। विश्व अहिले कोरोना भाइरसमय भएको छ। कोरोना भाइरस नफैलियोस् भनेर गएको चैत्र 11 गतेदेखि हाम्रो देश नेपाललाई पनि लकडाउन गरिएको छ। यो अवस्थामा विद्यालय पनि बन्द छ। बालबालिकाहरू घरमा नै बसेर जीवन उपयोगी सिपहरू सिकिरहेका छन्। अझै यो समयबाट प्रतिफल लिन सक्ने कसरी बनाउने भन्ने विषयमा पनि यो कार्यक्रम केन्द्रित छ। कार्यक्रमको सुरुवातमा प्रस्तुत गर्दैछौँ बालिका शिक्षा किन र कसको लागि, बालिका शिक्षा कसरी सञ्चालन भइरहेको छ त बताउँदै हुनुहुन्छ रुम टु रिडद्वारा सञ्चालित बालिका शिक्षाको कार्यक्रम प्रबन्धक सलिना तामाङ। रुम टु रिड शिक्षित बालबालिकाबाट नै विश्वमा परिवर्तनको थालनी हुन्छ भन्ने विश्वासको साथ सन् 2000 मा स्थापना भएको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। यसको 2 मुख्य कार्यक्रमहरू छन्, साक्षरता कार्यक्रम र बालिका शिक्षा कार्यक्रम। साक्षरता कार्यक्रम प्रारम्भिक कक्षाका बालबालिकामा पढ्ने सिप तथा पढ्ने बानीका लागि उत्प्रेरित गर्दै स्वतन्त्र पाठकका रूपमा जीवन पर्यन्त पठन सिपको विकास गर्नु साक्षरता कार्यक्रमको मूल उद्देश्य हो। यसका लागि विद्यालयको भौतिक पूर्वाधार निर्माण, गुणस्तरीय पठन सामग्री विकास, शिक्षक पेशागत तालिम, वैज्ञानिक पद्धतिमा आधारित पाठ्य पुस्तक तथा शिक्षण विधि र पुस्तकालय स्थापना तथा सञ्चालनका कामहरू भइरहेका छन्। अब कुरा गरौँ बालिका शिक्षा कार्यक्रमको। रुम टु रिडको बालिका शिक्षा कार्यक्रमबाट निम्न आय भएका समुदायका बालिकाहरूलाई आफ्नो जीवनका महत्त्वपूर्ण निर्णयहरू लिन चाहिने आवश्यक सिप सहित माध्यमिक तहको शिक्षा हासिल गर्नमा सहयोग गरिन्छ। एसिया तथा अफ्रिकाका 9वटा देशका विभिन्न समुदायमा यो कार्यक्रम कार्यान्वयनमा छ। बालिका शिक्षा कार्यक्रम शिक्षामा लैङ्गिक असमानताले प्रभावित बालिकाहरूको शिक्षामा केन्द्रित छ। यस कार्यका लागि हामी विद्यालयको वातावरणलाई थप बालिका मैत्री बनाउन सघाउँदै 4 क्षेत्रमा केन्द्रित रहेर सहयोग गर्दछौँ। जीवनोपयोगी सिप शिक्षा, मेन्टरिङ, परिवार विद्यालय र समुदायको संलग्नता, सामग्री सहयोग। जीवनोपयोगी सिपको कुरा गर्दा माध्यमिक तहको शिक्षा अधिकांश बालिकाका लागि संवेदनशील र चुनौतीपूर्ण रहन्छ। त्यस समयमा उनीहरूमा विवाह गर्ने र परिवार बसाउने जस्ता प्रचलित सांस्कृतिक र सामाजिक दबाव आउने गर्छन्। समाजमा व्याप्त गरिबी, असमानता र असल तथा आदर्श पात्रको कमीका कारण पनि बालिकालाई चाँडै नै विद्यालय छाड्न बाध्य बनाइन्छ। यसले गर्दा उनीहरू र परिवार झन गरिबीको दुष्चक्रमा फस्न पुग्छन्। धेरै जसो बालिकामा यस्ता चुनौतीको प्रभावकारी ढंगले व्यवस्थापन गर्ने र आफ्नो परिवार तथा समुदायका बीच बालकका लागि मात्र नभए बालिकाका लागि पनि शिक्षा प्राथमिकताको विषय हुनुपर्छ भन्ने विषयको उठान गर्ने र त्यसमा तर्क गर्ने सिप हुँदैन। यही सिप जीवनोपयोगी सिप हो र हरेक बालिकाको लागि यस्तो सिप आवश्यक छ। जीवनोपयोगी सिप भएका बालिकामा
जीवनमा आइपर्ने चुनौतीहरूको उचित व्यवस्थापन गर्न सामर्थ्य हुन्छ। यस्ता बालिका निडर तथा तर्कयुक्त सञ्चार गर्न सक्षम हुन्छन्। उनीहरू समालोचनात्मक सोचका हुन्छन्। यस्ता सिप विद्यालयमा सफल हुन पेशा, विवाह र बच्चा जन्माउने जस्ता जीवनका अति महत्वपूर्ण विषयमा सही निर्णय लिन अति महत्वका छन्। यसैले बालिकाहरूको सिकाइ र जीवनका उपलब्धिहरूमा सुधार ल्याउन बालिका शिक्षा कार्यक्रमको विकास गरिएको छ। रूम टु रिडले बालिकालाई विद्यार्थीकाल र तत्पश्चातको जीवनमा सफल हुन अति आवश्यक 10 प्रमुख जीवनोपयोगी सिपको पहिचान गरी प्राथमिकीकरण गरेको छ। हाम्रो यो विश्वासलाई अन्तर्राष्ट्रिय अनुसन्धानले पनि समर्थन गरेको छ। यी 10 प्रमुख जीवनोपयोगी सिपलाई 3 समूहमा राखिएको छ। 1. आत्मजागरूकता, 2. आत्म प्रभावकारिता, 3. सामाजिक चेतना। यी 3 समूह मध्ये पर्ने 10 प्रमुख जीवनोपयोगी सिपहरू छन्: आत्मविश्वास, भावनाहरूको प्रदर्शन र व्यवस्थापन, समान अनुभूति, स्वनियन्त्रण, आलोचनात्मक सोच, निर्णय क्षमता, लगनशीलता, सञ्चार, समस्या समाधानमा सृजनशीलता र सम्बन्ध विस्तार। मेन्टरिङ आफूभन्दा कम उमेरकालाई निरन्तर रूपमा दिइने सुझाव र सहयोग हो। धेरै जसो बालिकाले कठिन चुनौती सामना गरिरहेका हुन्छन्। यस्तो बेला उनीहरूले विभिन्न महत्वपूर्ण निर्णय लिनुपर्ने हुन्छ। साथीको नकारात्मक दबावलाई कसरी जवाब दिने, विवाह गर्ने कि नगर्ने, दुर्व्यवहार गर्नेलाई उजुरी दिने कि नदिने जस्ता निर्णयले उनीहरूको विद्यालयभित्र र बाहिरको जीवनलाई पनि त्यत्तिकै असर पारिरहेको हुन्छ। बालबालिका र किशोर किशोरी धेरै जसो अवस्थामा आफूले सामना गरेको चुनौतीबारे अभिभावक, नातागोता, शिक्षक र साथीलाई भन्न डराउँछन्। यस्तो अवस्थामा उनीहरूलाई सहयोग र सल्लाह दिन विश्वासिलो र समझदार व्यक्ति, मेन्टरको आवश्यक पर्दछ। मेन्टर भन्नाले रूम टु रिडमा सामाजिक परिचालकलाई बुझिन्छ। सही मेन्टरिङले मानसिक सुस्वास्थ्य र सामाजिक कल्याणको साथै साथी र समुदायसँग सम्बन्ध बलियो बनाउँछ। साथै विद्यालय हाजिरी तथा शैक्षिक प्रदर्शनीमा सुधार ल्याउँछ र आत्मबल तथा आत्मविश्वास बढाउँछ। परिवार, विद्यालय र समुदायको संलग्नता। यो संलग्नता भन्नाले लैंगिक समानतामा आधारित शिक्षा र बालिका शिक्षाको महत्वको प्रवर्धन गर्न परिवार, विद्यालय र समुदायको सहकार्य, सामूहिक प्रयास हो। सामग्री सहयोग। सामग्री सहयोगमा बालिकाहरूलाई उनीहरूको पढाइसँग सम्बन्धित प्रत्यक्ष र अप्रत्यक्ष खर्च धान्न प्रदान गरिने आर्थिक वा अन्य शैक्षिक सहयोगहरू हो। बालिका शिक्षा कार्यक्रममा छानिएका बालिकालाई आवश्यकता अनुसार सामग्री प्रदान गरिन्छ। अहिले कोभिड-19 को कारणले घरमा बसेका बालिकाहरूलाई हामीले मेन्टरिङ गरेर र सही सूचना दिएर सहायता गरिरहेका छौं। कुनै घरमा त अभिभावकहरूलाई पनि सूचना दिएर सहयोग गरिरहेका छौं। मेन्टरिङमा उनीहरूले हाम्रो तालिममा सिकेका कुराहरूलाई पुनः याद गर्दै निम्न कुराहरूमा हामी फोकस भएर मेन्टरिङ गरिरहेका छौं। जस्तै पढाइप्रतिको चाहना घट्न वा हट्न नदिने, आफ्नो लक्ष्य नबिर्सिने, डर र चिन्ता जस्ता भावनाहरूको व्यवस्थापन गर्ने तरिकालाई सम्झेर त्यसको कार्यान्वयन गर्ने, आफूलाई नौलो कुरा सिकेर सृजनात्मक बनाउने, जीवनोपयोगी सिपमा सिकेका सिकहरू साथीभाइ र परिवारलाई सिकाउने, राहत, कोभिड-19 लगायत शैक्षिक कार्यक्रमहरू सरकारले सञ्चालन गरेको त्यसको बारेमा सही जानकारी दिने। रूम टु रिडको बालिका शिक्षा कार्यक्रमले शिक्षामा लैंगिक समानतालाई जोड दिने भएकोले हामी चाँडै नै जीवनोपयोगी सिप शिक्षामा बालकहरूलाई पनि संलग्न गर्दैछौ। आखिरमा घरमा बस्नुभएका भाइ बहिनीहरूको लागि मेरो सन्देश: जसरी अँध्यारो पछि उज्यालो आउँछ, रात पछि दिन, अहिलेको जटिल समय पनि चाँडै नै हटेर जान्छ। शिक्षा र यसको महत्वलाई, आफ्नो लक्ष्यलाई, आफ्नो सपनालाई सम्झेर थाती राखेर भाइ बहिनी हो यो समयलाई आफूलाई अझ बढी सक्षम बनाउने र मनमा मस्तिष्कमा सकारात्मक सोचलाई मात्रै राख्ने कुरामा ध्यान दिनुहोस्। उहाँ हुनुहुन्थ्यो रूम टु रिडद्वारा सञ्चालित बालिका शिक्षाको कार्यक्रम प्रबन्धक सलिना तामाङ। बालिका शिक्षाको उद्देश्य र प्रभावकारिताको विषयमा जानकारी दिनुहुँदै उहाँले भन्नुभए जस्तै बालिका शिक्षाले बालिकाहरूमा साँच्चै परिवर्तन आएको छ त? यो शिक्षालाई बालिकाहरूले कसरी लिएका छन् त? के उनीहरूमा आत्मनिर्णय गर्ने बानीको विकास भएको छ?
आत्मजागरुकता, आत्मप्रभावकारिता र सामाजिक चेतना बढाउनलाई बालिकाहरू सक्षम भएका छन् त? यस्तै यस्तै प्रश्न तपाईसँग छन् होला। तपाईको त्यो जिज्ञासालाई मेटाउँदै हुनुहुन्छ त्रिभुवन माध्यमिक विद्यालय त्रिशुलीको कक्षा 8 मा अध्ययनरत चेलमेन्दो तामाङ। नमस्ते, मेरो नाम चेलमेन्दो तामाङ हो। म त्रिभुवन त्रिशुली माध्यमिक विद्यालयमा कक्षा 8 मा अध्ययन गर्दैछु। म 2018 देखि रुम टु रिडको बालिका शिक्षा कार्यक्रममा सहभागी भइरहेको छु, जसमा मैले कक्षा 6 देखि नै धेरै जीवन उपयोगी सिप तालिमहरू सिकेको छु र यो महत्त्वपूर्ण पनि छ, जसबाट मैले आफ्नो जीवनमा आउने समस्याहरू पहिचान गरी समाधान समेत गर्न थालेको छु। आजभोलि यो लकडाउनको समयमा मलाई यस जीवन उपयोगी सिप तालिमले सहयोग पुर्याएको छ। कहिलेकाहीँ घरेसी समस्या, साथीसँगको मनमुटाव र कहिले त धेरै नराम्रो पनि लाग्छ, तर म दिदीले सिकाउनु भएको तालिमको कुरा सम्झन्छु र त्यति बेला आफूले के गर्दा सहज हुन्छ र राम्रो हुन्छ र म खुसी र शान्त हुन्छु भन्ने कुरा महसुस गर्छु अनि आफ्नो व्यवहारमा पनि लागू गर्छु। यो समयमा म दाइ र साथीसँग मिलेर कक्षाहरूको किताबहरू पढ्ने, अक्षरहरू बनाउने अभ्यास गर्ने अनि कहिलेकाहीँ चित्रहरू बनाउने पनि गर्छु र जीवन उपयोगी सिप तालिमको ह्यान्डआउट पढ्ने पनि गर्दछु। बालिका शिक्षा कार्यक्रममा सहभागी भएपछि मैले आफ्नो कुरा ग्रिन भएर राख्न सक्ने भएको छु। आफूले सिकेका कुराहरू आफ्नो घर परिवारमा र साथीहरूलाई पनि सिकाउन सक्ने भएको छु। जस्तै आफ्नो समुदायमा म आफू कसरी सुरक्षित रहने र आफूलाई अप्ठ्यारो पर्यो भने कोसँग सहयोग लिने भनेर समेत बुझाउँछु। मेरो समुदायमा सानै उमेरदेखि विवाह गरिदिने चलन छ, तर मैले जीवन उपयोगी तालिमबाट उमेर नपुगी विवाह गर्दा आमाको पाठेघरमा समस्या आई आमा र बच्चाको स्वास्थ्यमा समेत असर गर्छ भन्ने कुरा सिकेको छु र यही कुरा मेरो बाबा मम्मीलाई पनि बुझाउँछु। बाबा मम्मी भन्नुहुन्छ, कस्तो राम्रो कुरा सिकेको तिमीले। आज म यति सहज तरिकाले बोल्ने, साथीको भावना बुझ्ने, नम्र भएर बोल्न सक्ने पनि यही जीवन उपयोगी तालिमबाट नै हो। उहाँ हुनुहुन्थ्यो त्रिभुवन माध्यमिक विद्यालय त्रिशुलीको कक्षा 8 मा अध्ययनरत चेलमेन्दो तामाङ। यसै बीचमा चण्डेश्वरी माध्यमिक विद्यालयमा कक्षा 8 मा पढ्नुहुने दीपिका विश्वकर्माको कुरा सुनौ अनि थप विषयवस्तुको बारेमा जानकारी दिन आउनेछु। नमस्कार, मेरो नाम दीपिका विश्वकर्मा हो। म श्री चण्डेश्वरी माविको कक्षा 8 मा पढ्छु। 2018बाट म बालिका शिक्षा कार्यक्रममा सहभागी भई आइरहेको छु। यो कार्यक्रममा जीवन उपयोगी सिप लगायत अन्य सिप सिकाइन्छ। कोभिड-19 को कारणले गर्दा म विद्यालय जान पाएकी छैन। मैले मेरो पढाइलाई निरन्तरता दिइरहेकी छु। बालिका शिक्षा कार्यक्रममा सिकेका कुराहरू म यस समयमा घरमै बसेर पूर्ण रूपले गरिरहेकी छु। मैले आफ्नो रिसलाई कसरी नियन्त्रण गर्ने भन्ने बारेमा पनि यस कार्यक्रम मार्फत सिकेकी छु। पहिले मलाई धेरै रिस उठ्थ्यो, तर अहिले तालिम लिएपछि म आफ्नो रिसलाई सजिलैसँग व्यवस्थापन गर्न सक्छु। म सबैसँग मिलेर बस्छु। मैले आफ्नो समस्या समाधान गर्न विभिन्न किसिमका विकल्पहरूको छनौट गर्छु। म अरूसँग पनि सुझाव लिन्छु। कोभिड-19 अहिले विश्वकै ठूलो समस्या हुन पुगेको छ। कोभिड-19 जस्तो समस्यालाई समाधान गर्न मैले धेरै विकल्पहरूको छनौट गरेकी छु। जस्तै बेला बेलामा साबुन पानीले मिची हात धुने, जथाभावी खानेकुराहरू नखाने, एकअर्कामा दूरी कायम राख्ने, भिडभाडमा नजाने जस्ता अरू विभिन्न विकल्पहरू अपनाएकी छु। यो लकडाउनको समयलाई बिताउन म बुक्सहरू पढ्ने गर्छु, ह्यान्डराइटिङहरू गर्छु। बिहान बिहान म सबेरै उठेर 2 देखि 4 घण्टासम्म एक्सर्साइज गर्छु, नेपाली बुकहरू पढ्छु, टिभी पनि हेर्छु, घरको काममा मम्मीलाई पनि सघाउँछु, घर सफा पनि
गर्छु। नजानेको घरायसी कामहरू पनि मम्मीबाट सिक्छु। व्यक्तिगत सरसफाइमा पनि धेरै ध्यान दिन्छु र अरूलाई पनि ध्यान दिन लगाउँछु। मैले अझसम्म जति पनि सिकेका जीवन उपयोगी सिपहरू आफ्नो परिवारलाई पनि सिकाउँछु। सिकेका सिकहरू आफू पनि गर्छु र उहाँहरूलाई पनि गर्न लगाउँछु। मैले यो समयलाई असल ढङ्गले प्रयोग गरिरहेकी छु। मैले अबको वर्षमा अझ कसरी राम्रोसँग पढ्ने भनेर विभिन्न लक्ष्य निर्धारण गरेकी छु। यसमा मलाई मेरो अभिभावकले पनि धेरै सहयोग गर्नुभएको छ। बालिका शिक्षा कार्यक्रमले मेरो अभिभावकहरूलाई पनि राम्रो प्रभाव पारेको छ। उहाँहरूले मलाई हरेक काममा सहयोग गर्नुहुन्छ। जस्तै मेरो हरेक आवश्यकता पुरा गर्नुहुन्छ। स्कुलको प्रोग्रामहरूमा सहभागिता जनाएर पनि उहाँहरूले मलाई सहयोग गर्नुहुन्छ। अहिले यस्तो समयमा पनि उहाँहरूले मेरो पढाइको निरन्तरताका लागि विभिन्न सहयोग गर्नुभएको छ। म आफ्नो पढाइ साथसाथै अन्य क्रिएटिभिटीमा पनि संलग्न भइरहेकी छु। गुगल मार्फत पनि म पढाइ गर्छु। यसले मलाई पढ्न अझ सहज बनाउँछ। गुगलमा म पढाइ साथसाथै अन्य ज्ञानगुणका कुराहरूमा पनि हेर्ने गर्छु। म गुगलमा ट्रिक्स लगाएर खेल्ने गेम्सहरू पनि खेल्छु, किनकि यसले मेरो माइन्डलाई एक्टिभ बनाउँछ। तालिममा मैले फुर्सदको समयलाई कसरी प्रयोग गर्ने भनेर सिकेको थिएँ। त्यही अनुसार म मेरो फुर्सदको समयलाई यी सबै काम गरेर उपयोग गरिरहेकी छु। यदि हामी यस्तै कामहरूमा सहभागी भयौँ भने हामी नोभेल कोरोना भाइरसबाट बच्न सक्छौँ र आफ्नो ज्ञान अझ बढाउन सक्छौँ। अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि यो लकडाउनको कारणले भएको फुर्सदको समयलाई व्यर्थ नगरौँ। मैले जस्तै कामहरूमा सहभागी हौँ। जीवन उपयोगी सिपबाट सिकेको सिकलाई आफू पनि फलो गरौँ र अरूलाई पनि गर्न लगाऊ। स्टे होम, स्टे सेफ। कार्यक्रम सुनौ र सिकौं सुनिरहनु भएका तपाईँ सबैले थाहा पाइहाल्नुभयो। चेलमेन्दो तामाङ र दीपिका विश्वकर्माको जीवनमा बालिका शिक्षाले पारेको प्रभावको बारेमा त उहाँहरूले जस्तै तपाईँले पनि यो फुर्सदको समयलाई विभिन्न जीवन उपयोगी सिपहरू सिकेर उपलब्धिमूलक बनाइराख्नु भएको छ भन्ने अपेक्षा छ। कोरोना भाइरसको चर्चा जताततै छ। बालबालिकादेखि किशोर किशोरी, युवादेखि वयस्क र ज्येष्ठ नागरिकहरू सबैको मुखमा अहिले कोरोना भाइरस भन्ने शब्द झुन्डिरहेको छ। रेडियो, टेलिभिजन, पत्र पत्रिका, सामाजिक सञ्जाल सबैतिर कोरोनाकै विषयले छाइरहेको छ। यो अवस्थामा हामी कसरी सुरक्षित रहने? बालबालिका तथा किशोर किशोरीहरू यो भाइरसबाट प्रभावित भएका छन् कि छैनन्? मनोवैज्ञानिक असर नपरोस् भन्नका लागि कसको भूमिका के रहन्छ? भक्तपुर अस्पतालमा कार्यरत बाल विशेषज्ञ डाक्टर सुरज धौबडेलसँग कुराकानी गरेकी छु। सुनौ है त। सुरुमा देखिएको थिएन, तर अहिले चाहिँ बालबालिकाहरू पनि बिस्तारै देखिन थालेको छ। 2 महिनाको बालबालिका एकजना पनि देखिसक्नु भएको छ। त्यही हो, टेस्टिङहरू भइरहेछ र केसहरू चाहिँ बढ्ने क्रममा छ। बालबालिका तथा किशोर किशोरीहरू चाहिँ कतिको प्रभावित छन् सर यसमा? अब विश्वव्यापी रूपमै हेर्ने हो भने चाहिँ अब लकिली भनौँ होइन, बालबालिकाहरू चाहिँ अलिक कमै, 18 वर्ष मुनिका बालबालिकाहरूको चाहिँ कमै छ विश्वमा। र धेरै क्रिटिक भन्नाले मृत्यु हुने, धेरै कम्प्लिकेसन हुने बालबालिकाहरूको केसमा चाहिँ अलिक कमै छ। तर अब त्यो भन्नेमा अब डेथै नभएको पनि होइन, त्यो पनि होइन। अब विभिन्न थ्योरीहरू लगाएको छ। अब यसको वास्तविक कारण के हो भनेर चाहिँ अहिलेसम्म पनि पत्ता लगाउन सकेको छैन। किनभने वयस्क वृद्धभन्दा चाहिँ बालबालिकाहरू चाहिँ किन यो भाइरसबाट चाहिँ रिलेटिभली रूपमा भन्नाले पूर्ण रूपमा सुरक्षित त होइन, रिलेटिभलीमा चाहिँ किन कम एफेक्टेड भएको, यो चाहिँ स्टिल अब त्यसको रिसर्चको विषय नै छ। नेपालको कन्टेक्समा भन्दाखेरि पनि सुरुको अब अवस्थामा चाहिँ बालबालिकाहरूलाई चाहिँ देखिएको थिएन, तर बिस्तारै संक्रमणहरू बढ्दै जाँदाखेरि चाहिँ 6 वर्ष 7 वर्ष बालक हुँदा हुँदा 2 महिना चाहिँ एउटा बच्चालाई पनि देखिसकेको छ यो अवस्थामा। यो लक्षणहरू चाहिँ के हुन्छ सर यो कोरोना भाइरस कोभिड-19को? वयस्कहरू अथवा वृद्धहरूमा चाहिँ अब ठुलो मान्छेहरूमा चाहिँ ज्वरो आउने, खोकी लाग्ने, छाती दुख्ने, त्यसपछि सास फेर्न गाह्रो हुने, यस्तो लक्षणहरू चाहिँ हुन्छ। तर बालबालिकाहरूकोमा चाहिँ के छ भनेको चाहिँ अलिक ठुलो मान्छे भन्दा चाहिँ अलि सिम्टम चाहिँ उनीहरूको अलिक कमै हुन्छ। अब धेरै जस्तो चाहिँ
माइल्ड सिम्टमहरू हुन्छन् र ठुलो मान्छेहरूमा जस्तै ज्वरो र खोकी चाहिँ प्रिडोमिनेन्ट सिम्टम हो भन्नाले मुख्य सिम्टमहरू हो। बालबालिकाहरूमा चाहिँ यो सिम्टमहरू बिना पनि पोजिटिभ भएका धेरै अनुसन्धानहरूबाट देखिएको छ। जस्तै साधारण नाकबाट पानी बग्ने, त्यसपछि नाक बन्द हुने, हाँसी आउने र कोही कोहीमा चाहिँ ज्वरो र खोकीहरू पनि हुन सक्छ। तर त्यो बिना पनि रोगको लक्षणहरू देखिन सक्छ। त्यसैले चाहिँ अब यस्तो लक्षणहरू देखिने बित्तिकै एकचोटि चाहिँ स्वास्थ्य संस्थामा गएर चाहिँ परामर्श लिनु चाहिँ एकदमै आवश्यक छ। किनभने इभन क्लिनिसियन हामी डक्टरहरूलाई समेत पनि यो र सिजनल फ्लू, कमन कोल्डहरू छुट्याउनु चाहिँ अलिक गाह्रो नै हुन्छ। अब राम्ररी हिस्ट्री लिएर राम्ररी बच्चाको अवस्था बुझेर त्यो मात्र हो यसको शङ्का के हो, यो रोग हो कि होइन, यो चाहिँ अब हामीले चाहिँ छुट्याउन चाहिँ सक्छौँ। अनि यो भाइरससँग सम्बन्धित रहेर के कस्तो मनोवैज्ञानिक असरहरू चाहिँ परेको देख्नुहुन्छ यहाँले चाहिँ यो बालबालिका तथा किशोर किशोरीहरूमा? सर, बालबालिका र किशोर किशोरीहरूमा चाहिँ के देखिएको हुन्छ भने चाहिँ अब सबभन्दा पहिला त यो आजकल चाहिँ यो अनलाइनमा मिडियाहरू र इन्टरनेटहरूले गर्दा चाहिँ उनीहरूले चाहिँ हरेक न्युजहरूको चाहिँ पाइरहेको हुन्छ। पहिलाको जस्तो अवस्था छैन र अलिक बढी सशङ्कित हुने, अब यो के भएको हो, अब कहिले बाहिर निस्किँदा पाउने हो कि होइन, यो यस्तो कुराहरू चाहिँ एन्जाइटीहरू बढ्ने र साथसाथै अब दिनभरि घरमा बसिरहनु पर्दा स्कुल जाने बानी, बच्चाहरूको त बानी बाहिर निस्किने बानी हुन्छ। दिनभरि घरमा बसिरहनु पर्दाखेरि चाहिँ प्रोडक्टिभ कामहरू नगर्दाखेरि चाहिँ अब विभिन्न कुराहरूमा चाहिँ अब सपोज मोबाइलहरू बढी चलाउने, टिभीहरू बढी चलाउने, त्यस्तो हुँदै जाँदाखेरि चाहिँ यस्तो ठुलोमा चाहिँ लाग्ने समस्या हुन्छ। त्यसैले चाहिँ अब त्यो लकडाउनको बेलालाई चाहिँ एउटा अब अपर्च्युनिटीको रूपमा चाहिँ लिएर चाहिँ प्रोडक्टिभ कामहरू गराउने, सपोज कसैलाई पेन्टिङमा इन्ट्रेस्ट हुने पेन्टिङ गराउने, योगाहरू एक्सर्साइजहरू सिकाउने, अथवा कसैले जुन कुरामा प्रोडक्टिभ काममा इन्ट्रेस्ट छ त्यो गराएको राम्रो हुन्छ। नत्र भने चाहिँ बच्चाहरूको चाहिँ यस्तो हुन्छ, अब अहिले ग्याप भइसकेको छ, यो परिस्थिति चाहिँ कहिलेसम्म हुन्छ त्यो अहिलेसम्म पनि स्योर भइसकेको छैन। अब लामै ग्याप हुने हो भने चाहिँ पछि चाहिँ बच्चाहरूलाई चाहिँ फेरि स्कुलमा रिज्युम गर्न चाहिँ अलिक गाह्रो नै हुन्छ। त्यो भएर चाहिँ घरमै अभिभावकहरूले चाहिँ शिक्षक शिक्षिकाको भूमिका निभाएर चाहिँ सकेसम्म चाहिँ उनीहरूलाई चाहिँ इन्फर्मेसनहरू दिने, नलेजहरू दिने, पढाउने कामहरू चाहिँ गर्नुपर्छ। त्यसै घरमै अभिभावकले चाहिँ शिक्षक शिक्षिकाको भूमिका चाहिँ निर्वाह गर्न सक्नुपर्छ। सकिन्छ। अब कोही चाहिँ अब जहाँ जहाँ सुविधा छ उनीहरूले चाहिँ अनलाइन क्लासहरू पनि सुरु गरिसकेका छन् होइन। तर सबै नेपालमा चाहिँ सबै गाउँठाउँमा चाहिँ अनलाइन क्लासहरूको चाहिँ पहुँच नभएको हुनसक्छ। अब उहाँहरूले चाहिँ कसरी सक्नुहुन्छ, अब त्यो चाहिँ अब आफ्नो भूमिका चाहिँ गर्न सक्नुहुन्छ। त्यससँगै खानपानमा चाहिँ कतिको ध्यान दिनुपर्छ सर? यो खानपानसँग चाहिँ खासै सम्बन्धित समस्या रोग नभएकोले चाहिँ अब घरमै चाहिँ अब अहिले त बाहिरहरू रेस्टुरेन्टहरू होइन, बाहिरको ठाउँहरू चाहिँ बन्द नै हुन्छ। त्यसैले चाहिँ घरमा चाहिँ सकेसम्म पोसिलो खानेकुराहरू, घरको खानाहरू चाहिँ बाहिरको भन्दा रेट राम्रै हुन्छ। पोसिलो खानेकुराहरू, चिल्लो पिरो अलिक कम गरेर बच्चाले चाहिँ जुन कुरा खान मन लाग्छ जङ्क फुडहरू चाहिँ कम गर्ने। त्यो चाहिँ अब अहिलेको कन्टेक्समा चाहिँ अलिक कमै हुन्छ अरू कन्टेक्समा भन्दा पनि। अब खानपान चाहिँ त्यस्तो स्पेसिफिकली यो नै खानुपर्छ भन्ने छैन, तर न्युट्रिसियस फुडहरू जस्तै फलफुलहरू, हरियो सागपातहरू, अब घरमा बस्दाखेरि मोनोटोनसहरू हुन्छ, दिनदिनै चेन्ज गरेर बनाएर डिफ्रेन्ट परिकारहरू बनाएर चाहिँ घरमै बनाएर चाहिँ खुवाउन सकिन्छ। यहाँले चाहिँ अगाडि यो कोरोना भाइरसको लक्षणहरू बताउनु भयो होइन, त्यहीसँग सम्बन्धित चाहिँ अहिले यो मौसम अनुसारको पनि लक्षणहरू मिल्न जान्छ नि त। त्यो लक्षणहरू देख्ने बित्तिकै कोरोना नै हो कि भनेर शङ्का गरेर अस्पताल आउनेहरू चाहिँ कतिको पाउनुहुन्छ? त्यो त आउनुहुन्छ, उहाँहरू चाहिँ आउनुहुन्छ। मैले भने नि अब उहाँहरूलाई मात्र होइन कि हामी ट्रिट गर्ने डक्टरहरू होइन, क्लिनिसियन्सहरूलाई पनि कहिले कन्फ्युजन हुन्छ कि, किनभने सिम्टमहरू चाहिँ ओभरल्याप हुन्छ। अब राम्ररी हिस्ट्री लिने, अब किनभने पहिला बाहिरबाट आउनु भएको छ कि छैन, बाहिरको मान्छेकोसँग कतिको कन्ट्याक्ट छ, लकडाउन राम्ररी फलो गर्नु भएको छ कि छैन, अब आमा बुवाहरूको प्रोफेसन के हो, जस्तै अब हामी हेल्थ केयर प्रोफेसनल नै भएन होइन, अलिक बढी रिस्कमै छौँ। अब हाम्रो के भन्छ हेल्थ केयर प्रोफेसनलको बच्चाहरूलाई चाहिँ यस्तो सिम्टमहरू 3-4 दिन लागिरहेछ भने यो पनि हो कि भनेर चाहिँ हामीले चाहिँ शङ्का गर्छौँ र टेस्ट गरिसकेपछि मात्र थाहा हुने रोग हो यो। किनभने लक्षणले चाहिँ हामीले चाहिँ सस्पेक्ट गर्ने हो, शङ्का गर्ने हो र टेस्ट नगरिकन चाहिँ थाहा नपाउने रोग भएकोले चाहिँ अब क्लिनिकल जजमेन्टहरू त्यस्तो चाहिँ युज गर्नुपर्छ। र आउनुहुन्छ यस्तो बिरामीहरू धेरै बच्चाहरू लिएर आउनुभयो। अन्तिममा के भन्न चाहनुहुन्छ सर? अब अन्तिममा के भन्न चाहन्छु भने चाहिँ अब यो विश्वव्यापी महामारीको रूपमा फैलिसकेको छ कोरोना भाइरस। त्यसैले चाहिँ सकेसम्म अब सरकारले जुन लकडाउनको प्रावधान ल्याएको छ त्यसले चाहिँ सकेसम्म फलो गरौँ। अब सरकारले अब भयो भन्दैमा यो के भन्छ गर्ने त्यस्तो होइन, सकेसम्म चाहिँ आफू पनि सेफ छौँ र आफू सेफ भयो भने मात्र बच्चाहरूलाई सेफ राख्न सकिन्छ। किनभने अब विश्वभरि भएको अनुसन्धानहरूमा चाहिँ
के थाहा भएको छ भने चाहिँ कोरोना पोजिटिभ पेरेन्ट्सहरूबाट नै म्याक्सिमम बच्चाहरूलाई चाहिँ सरेको छ। त्यसैले चाहिँ आफू सुरक्षित रहौँ र आफू सुरक्षित हुनु नै आफ्नो बालबच्चा अथवा परिवार सुरक्षित हुनु हो। उहाँ हुनुहुन्थ्यो भक्तपुर अस्पतालमा कार्यरत बाल विशेषज्ञ डाक्टर सुरज धौबडेल। उहाँले भन्नुभए जस्तै कोरोना भाइरससँग मिल्दाजुल्दा लक्षणहरू देखिँदैमा आत्तिनु पर्दैन। स्वास्थ्य संस्थामा गएर परीक्षण गराउनु आवश्यक छ, तर सावधानी भने अपनाउनु पर्छ नै। साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने, सेनिटाइजर लगाउने, लकडाउनको पूर्ण रूपमा पालना गर्ने, अत्यावश्यक कामले बाहिर हिँड्नु परेमा अनिवार्य रूपमा मास्क लगाउनै पर्छ। भाइ बहिनी, तपाईँ अहिले रेडियो जालपा 104.5 मेगाहर्ज मार्फत कार्यक्रम सुनौ र सिकौं सुन्दै हुनुहुन्छ। यति बेला भने बालिका शिक्षाको सेरोफेरोमा रहेर गाइएको गीत प्रस्तुत गर्दैछु। गीत प्रस्तुत गर्दै हुनुहुन्छ च्वाडी पब्लिक माध्यमिक विद्यालयका विद्यार्थीहरू सन्तोषी कुमाल र रोजिना कुमाल। नमस्ते, मेरो नाम सन्तोषी कुमाल हो अनि ऊ मेरो साथी म रोजिना कुमाल। हामी दुवैजना श्री च्वाडी पब्लिक माविमा कक्षा 8मा अध्ययन गर्छौँ। हामी 2018बाट बालिका शिक्षा कार्यक्रममा सहभागी भएका छौँ र त्यसमा हामीले जीवन उपयोगी सिप जस्ता तालिमहरू सिक्छौँ र आज हामीले जीवन उपयोगी सिप विषयमा गीत बनाएका छौँ, जुन हामी अब तपाईहरूलाई सुनाउँछौँ है। हाम्रो गीतको बोल छ जीवन उपयोगी सिप। सबैजना साथीहरू सुन एउटा गीत, सबै मिली बढाउँ हामी मित्रताको रीत। सुनाउँछु आज म तिमीलाई आफ्नो जीवन रथ, जीवन उपयोगी सिपको बारे गरौँ मिठो गफ। साना साना समूह बसी सिक्छौँ नयाँ सिप, कहिले सिक्छौँ जीवन उपयोगी, कहिले मेन्टरिङ सिप। म को हुँ भनी आफ्नो परिचय खोज्दछु, आत्मजागरणको निम्ति आफैलाई बुझ्दछु। साथीको भावनाको कदर गर्दछु, अनुभूति सिपको सधैँ विकास गर्नेछु। समूहमा सधैँ मिल्छु ज्ञानी बन्नेछु, प्रभावकारी संस्था विकास गर्नेछु। साथीलाई दुःख दिन्न माया गर्नेछु, अन्तर्वैयक्तिक सम्बन्धको विकास गर्नेछु। सबैसँग नम्र भई रिसन्त गर्नेछौँ, समालोचक सोचाइको प्रयोग गर्नेछौँ। हाँसो खुसी उत्साहलाई महिलाई राख्नेछौँ, आफूमा आउने समस्याहरूलाई नियन्त्रण गर्नेछौँ। साथीलाई अप्ठ्यारोमा सहयोग गर्नेछौँ, तनावलाई नियन्त्रण गर्ने अभ्यास गर्नेछौँ। भविष्यमा गएर हामी के बन्नेछौँ, विकल्पको छनौट गरी निर्णय गर्दछौँ। समूहमा मिले हामी कार्य गर्दछौँ, समस्या समाधान सिपको विकास गर्नेछौँ। समस्या समाधान सिपको विकास गर्नेछौँ। जीवन उपयोगी सिपको हामी विकास गर्नेछौँ। तपाईलाई गीत कस्तो लाग्यो? जीवनमा आइपर्ने समस्या समाधानका लागि पक्कै पनि तपाईलाई सहयोग पुग्नेछ भन्ने अपेक्षा गरेकी छु। तपाईँ पनि बालिका शिक्षामा सहभागी हुनुभएको छ र गीत कविता गजलहरू रचना गर्नुभएको छ भने 010 561 851 फोन गरेर पनि रेकर्ड गराउन सक्नुहुनेछ। भाइ बहिनी, हामी कार्यक्रम सुनौ र सिकौँको अन्त्यमा आइसकेका छौँ। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। प्रतिक्रिया दिनको लागि तपाईँले 010 561 851 फोन गर्न सक्नुहुनेछ।
कार्यक्रम सुनौ र सिकौं, शिक्षित बालबालिकाबाट नै विश्वमा परिवर्तनको थालनी हुन्छ भन्ने मूल नाराको साथ रुमटुरिट नेपाल र पढ्नका लागि कोठाद्वारा तयार पारिएको हो। सबै भाइ बहिनीलाई जीवन उपयोगी सिपको विकास गर्न सहयोग पुगोस् भन्ने उद्देश्यको साथ बालिका शिक्षा कार्यक्रम मार्फत यो रेडियो कार्यक्रम तयार पारिएको हो। तपाईले यो कार्यक्रम हरेक सोमबार र बिहीबार अनि पुनः प्रसारण मंगलबार र शनिबार साँझ 5 बजेदेखि आधा घण्टासम्म सुन्न सक्नुहुनेछ। आज भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौं। कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। आजको अङ्कबाट म भगवती लामा बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला रेडियो जालपा 104.5 मेगाहर्ज। हौस् त, नमस्कार।